नमस्ते। नेपाली भाषा, कला, साहित्य र संस्कृतिप्रति समर्पित यो हो मेरो ब्लग पसन्तमुख ब्लग। हङकङमा पटक पटक नेपालीमाथि आक्रमण हुने गरेको छ। यस्ता आक्रमणबाट एक दुईजना नेपाली युवाहरूको ज्यान समेत गइसकेको छ। हङकङमा बेला बखत गोर्खाका सन्तानहरूले ग्याङ फाइट गरेर सनसनी पनि मचाएका छन्। तर यसले नेपालीको प्रतिष्ठामा धप्पा छोडेर गएको छ। यसले नेपाली समुदायमाथि धेरै प्रश्नको डङडङती दुर्गन्ध छोडेर गएको छ। स्थानीय चिनियाहरू यसलाई राम्रो मान्दैन। नेपालीहरू पनि नेपाली बदनाम भएको स्वीकार गर्छन्। यसले कसैको भलो गर्दैन। नेपालीहरू शान्तिले बस्न चाहन्छन्, तर शान्तिले बाँच्न नदिने एक खाले जमात छ जसले नेपाली समाजलाई पटक पटक धमिलो बनाउने कुचेष्टा गर्छ। कतिपयले हङकङमा नेपाली सुरक्षित नभएको भन्दै पत्रकार सम्मेलन नै गरेको इतिहास छ। हङकङमा नेपालीबाटै नेपाली असुरक्षित हुनु कति लाजमर्दो कुरा हो। विदेशी भूमिमा दुःख सुखमा साथ दिनुपर्नेहरूबाटै असुरक्षित हुनुपर्ने कस्तो विडम्बना हो। हिजो राति मात्रै एक नेपाली व्यवसायमाथि छुरा प्रहार भएको छ। त्यो पनि हङकङ पुलिस थाना नजिकै। नेपाली व्यवसायी कर्म गुरुङमा माथि छुरा प्रहार भएको खबर बाहिर आएको छ। पाकिस्तानीहरूको एक अज्ञात समूहबाट उनीमाथि आक्रमण भएको खबर आएको छ। उनको खुट्टामा चार ठाउँमा चक्कु प्रहार भएको जनाइएको छ। टाउकोमा पनि बटोल फोडेको छ। हिजो नेपालीबाटै आतङ्कित भइरहेका नेपाली आज विदेशीको आक्रमणबाट घायल भएका छन्। के अब नेपाली पटक पटक यस्तै आपराधिक समूहको शिकार भइरहनु पर्ने हो? यी विदेशी नागरिकले नेपालीमाथि किन आक्रमण गरे थाहा छैन। उनीहरूले कुनै रिसिभीमा आक्रमण गरे वा कसैले उनीहरूलाई परिचालन गरे थाहा छैन। धेरै कुराहरू थाहा भएर पनि थाहा छैन, किनभने थाहा दिनेहरू फेरि भोलि अर्को विदेशी नागरिकको हातबाट आक्रमण नहोला भन्न सकिँदैन। केही नेपाली सङ्घ संस्थाहरूले यस्ता आपराधिक गतिविधि गर्नेहरूको विरोध गर्नुको साटो उल्टै प्रश्रय दिने, पुरस्कृत गर्ने र सम्मानित गर्ने काम गरिरहेका छन्। र फेरि उनीहरूलाई नै संस्थाका नायक बन्नुपर्ने, कुर्सी चाहिने, चुनाव जित्नै पर्ने, जित्नका लागि यस्तै हनुमानहरूको सहयोग लिनुपर्ने। समाजमा राम्रो काम गर, नेपालीको इज्जत र प्रतिष्ठा बढाउने काम गर। हामी भोट दिन्छौँ, चुनावमा जिताउँछौँ, तिमी कुर्सीमा बस, रचनात्मक काम गर, सृजनात्मक काम गर, रोल मोडल बना। हङकङमा नेपालीको सुन्दर समाज निर्माण गर्ने कामको नेतृत्व गर। हामी मान्छौँ, हामी सम्मान गर्छौँ।